आज चाहिँ मेरो छोरीको रिजल्ट लिनु हिँडेको हामी। कस्तो हुने हो, 0 हो कि A+ हो कि B+ हो कि C+ हुने हो, के आउँछ? A कि त A+ होला। A कि A+? ल यहाँ रेकर्ड हुँदैछ है, A कि A+? A+ हो भने चाहिँ डायरी माग्दिन्छु म। सामाजिकमा चाहिँ के फर्स्ट भयो भने चाहिँ डायरी माग्दिने हो सरलाई, नभए माग्दिनै नजाने। ल A+ ल्याउने मान्छेको अनुहार। स्कुलबाट साथीहरू हैन छोरीको रिजल्ट पनि लिएर आए। राम्रै रहेछ पढाइ हैन, 3rd भएकी रहेछ। अनि GPA पनि राम्रै छ, 3.74। अनि सब्जेक्टहरुमा नि A+ A आएको रहेछ हैन फाइनल एक्जाममा चाहिँ। अनि लिएर आइयो अनि राम्रै छ यतिको पढाइ। अनि स्कुलमा प्रोग्राम रहेछ अलिअलि, अनि त्यही स्कुलको प्रोग्रामकै भिडियो क्लिप्सहरु अलिअलि लिएर पोस्ट गर्दैछु साथीहरु है। हेरेर अन्तिमसम्म सपोर्ट गर्नु होला साथीहरु। सम्पूर्ण विद्यार्थीलाई धेरै धेरै धन्यवाद। साना पाइलाहरूले अवश्य पनि भोलिका भविष्यको जिम्मेवारीहरू उठाउनेछन्। पुनः एकपटक सम्पूर्णले उहाँहरूलाई प्रोत्साहन स्वरूप ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सहभागिता जनाइदिनु हुन अनुरोध गर्दछु। जस्तै म एकजनाको गर्दछु र उहाँको प्यारेन्ट्स पनि आइदिनु होला र फोटो सेसन पनि हामी गर्नेछौँ। आराध्य विकलाई सबैले निरन्तर ताली बजाइदिनु हुन पनि म अनुरोध गर्दछु। आराध्य विक यसै गरी तयार क्रिस्टिना खड्गी प्रतीक्षा पास गर्दै जाऊ न यो छाता पास गर्दै जाऊ न मेरो मन भित्र जानु कति मजा
बसन नुन यो मामा यहाँ बस नातु जा हजुर जाऊ न पवन न लाउला छोरी स्कुल टपर काम सक्यो घर जाउँ न बहिनी आउनु भए कसो गर्नु मैले जानुपर्ने कि 11 बजे नबुझेको आज
उठेर